माननीय श्री लक्ष्मण लाल कौन, समय 4 मिनट। सम्माननीय सभामुख महोदय, श्रम शोषण कसैले पनि गर्नु हुँदैन, तर सरकार नै श्रम शोषण गर्छ भने त्यसलाई के भन्ने? आज विद्यालयका कर्मचारीहरू 2000 खटाइराखेछ, 4000 5000 खटाइराखेछ। यो श्रम शोषण हो कि होइन? यस किसिमबाट सरकारले नै श्रम शोषण गरे भने बाँकी जनता कहाँ बस्ने त, कसरी बस्ने त? आज विद्यालयका कर्मचारीहरू आन्दोलनमा छन्, विद्यालयका कर्मचारीहरू आज आन्दोलनमा गएका होइनन्, कानूनलाई गुहारे, सर्वोच्च अदालतमा गए, सर्वोच्च अदालतले 2 चोट फैसला गर्यो। सर्वोच्च अदालतले 67/10/23 र 71/5/12 फैसला गरिकन यी कर्मचारीहरूको व्यवस्थापन 6 महिनाभित्र गर भनिकन फैसला गरिसकेका छ। 2 चोटी फैसला भइसकेपछि शिक्षा ऐनको 8 संशोधनमा 16 ठ लेखियो कर्मचारीको व्यवस्थापन सम्बन्धमा, तर यिनीहरूको पदको व्यवस्थापन, तलबको व्यवस्थापन सम्बन्धित जो कानून बनाउनु पर्ने हो आजसम्म बनाइया छैन। यति मात्र होइन, यसको सम्बन्धमा सरकारलाई दियो, ज्ञापन पत्र दियो, सरकार सुनेन। प्रदर्शन गरियो काठमाडौँमा, सरकार सुनेन। अनसनमा बसे रिले अनसनमा, सरकारले सुनेन। अहिले आमर्ण अनसनमा बसिराखेको छ। के कर्मचारीहरूलाई मारेर नि सुन्ने हो यो सरकारले? त्यसकारण यस्ता विषयहरू, श्रम शोषणका विषय आज 21वीं शताब्दीमा यो ज्यादै दुखद विषय हो। यस्ता विषयमा सरकारले अविलम्ब ध्यान दिनुपर्छ। श्रम शोषण गर्नु हुँदैन, त्यसका पनि परिवारहरू छन्, आफ्ना व्यक्तिहरू छन्। 2000 आज घर चलाउने कस्तो होला त? योभन्दा पनि बढी श्रम शोषण हुन सक्छ? 2000-4000 विद्यालयमा राख्या छ, 2500 काम गरिराख्या छ, 67 मुद्दा लडिराख्या छ भने अब सरकार सुन्ले कहिले त? त्यसकारण सभामुख महोदय, यस विषयमा मान्छे त्यो कर्मचारीहरूले लड्दा लड्दा अहिले आमर्ण अनसनसम्म पुग्या छन्। यसमा कुनै घटना भइदियो भने सरकारलाई निश्चय नै यसको जुन हो परिणाम त भुगत्नु पर्ने हुन्छ। त्यसकारणले अविलम्ब यसमा सुनवाई गरोस् भनिकन सभामुखले पनि सरकारलाई निर्देशित गर्नु पर्यो। धन्यवाद।